राष्ट्रिय आविष्कार केन्द्रले बनायो गिलो गोबरलाई धुलो बनाउने मेसिन गाई भैँसी पाल्ने किसानहरूका लागि धेरै उपयोगी हुने राष्ट्रिय आविष्कार केन्द्रको भनाई भारतबाट किनेर ल्याएको भन्दा धेरै सस्तो पर्ने मेसिनका लागि एक वर्षको ग्यारेन्टी मेसिनबाट गोबर पेलेर बनेको धुलोमा गडेउला पालेर गडेउला मल बनाउन सकिने गोबरको धुलोमा ब्याक्टेरिया छरेर कम्पोस्ट मल बनाउन सकिने गोबर निचोरेर आएको झोललाई खेतबारीमा छरेर उब्जनी बढाउन सकिने गाई भैँसीको गिलो मललाई राम्रोसँग व्यवस्थापन गर्न सकिने मेसिनले एक घण्टामा एक टन गोबर पेल्न सक्नेछ यो मेसिनलाई तीन लाख पचास हजार रुपियाँ पर्नेछ एक घण्टामा आधा टन गोबर पेल्ने मेसिनलाई दुई लाख साठी हजार पर्नेछ कास्की घाँचोक निवासी भीमबहादुर छेत्रीले यो मेसिनको निर्माण गरेका हुन् यो मेसिन काठमाडौँको सुन्दरी जलमा जडान गरिसकिएको छ